Okay, good morning, सबैजनालाई. So, हामीले हाम्रो in the last class we have discussed the introduction to control system, and we have introduced the syllabus of the control system as a whole. So, from today we are sequentially starting the syllabus. So, the first chapter, that is the introduction of control system and its simple classification with its components. So, ongoing to the discussion on the classification of control system, we can classify the control system from different perspectives. So, number one, we can say is natural control system. Natural control system means the system which is naturally in operation. So, this is you can take a simple universe as a whole. This universe it can be assumed as a control system. So this universe has a certain rules and regulation, so to follow, to control, to follow and make a controlled system as a whole. So you can see the overall universe is a particular star system, and you can assume that Milky Way among these Milky Way भित्रको जुन चाहिँ solar system भित्रको चाहिँ जुन यो प्लानेटहरू र यिनीहरूको प्लानेटहरूको पनि यसको चाहिँ आफ्नो मुनहरू, त्यो तिनीहरूको जुन एउटा चाहिँ ओभरअल सिस्टम छ, यसलाई ओभरअल युनिभर्सलाई पनि एउटा हामी कन्ट्रोल सिस्टमको रूपमा एज्युम गर्न सक्छौँ. Another perfect example of the natural control system can be human body. So human body पनि एउटा चाहिँ अब हामीले हेर्छौँ, यो चाहिँ एकदम पर्फेक्ट कन्ट्रोल सिस्टम हो कि. जस्तो हामीसँग चाहिँ we have lots of sensors है. ह्युमन बडीमा चाहिँ सेन्सर्सहरू छ. सेन्सर्सले चाहिँ त्यो पर्टिकुलर, जस्तो हाम्रो चाहिँ आँखा एउटा सेन्सर होला, हाम्रो चाहिँ जुन चाहिँ नोज जसले चाहिँ हामीले चाहिँ त्यसको अर्डरहरू थाहा पाउँछौँ त्यो अर्को सेन्सर हो. स्किन जसले चाहिँ टच थाहा पाउँछ त्यो चाहिँ हाम्रो अर्को सेन्सर भयो. सो वी हेभ द डिफ्रेन्ट सेन्सर्स. सो उनीहरूले चाहिँ डिफ्रेन्ट डाटाहरू कलेक्ट गरिरहेको हुन्छ सेन्सरले चाहिँ. त्यसको सेन्सरले लिएको डाटा अनुसार चाहिँ हामीले फेरि त्यो चाहिँ माइन्ड छ, माइन्ड चाहिँ त्यो कन्ट्रोलर भयो, त्यसले ओभरअल कन्ट्रोल गरिरहेको हुन्छ. ह्युमन बडीको जुन ब्रेन सिस्टम छ, द्याट ब्रेन सिस्टम क्यान बी एज्युम्ड एज अ कन्ट्रोल सिस्टम. एन्ड दिज अल दि हामी चाहिँ यो जुन चाहिँ यो ज्ञानेन्द्रियहरू भनेर भन्छौँ नि होइन, हाम्रो तिनीहरूलाई चाहिँ हाम्रो क्यान बी एज्युम्ड एज अ सेन्सर. सो दिस मेक्स अ कम्पोजिट कन्ट्रोल सिस्टम है, जुन चाहिँ एकदम अटोमेटिक, फास्ट, रिलायबल होइन. अब हाम्रो ह्युमन बडी जस्तो चाहिँ फास्ट रेस्पोन्स गर्ने, रिलायबल त अब त्यो वी क्यान नट सी अनदर कन्ट्रोल सिस्टम है. यी चाहिँ भयो नेचुरल कन्ट्रोल सिस्टमको केही एक्जाम्पलहरू. यु क्यान सी द सम म्यानमेड कन्ट्रोल सिस्टम एज वेल. जस्तो भेहिकलहरू, एरोप्लेन्सहरू, फ्याक्ट्रीहरूमा बनेका अरू धेरै कुराहरू छ, फ्याक्ट्रीको अटोमेसन सिस्टमहरू. दिज आर दि म्यानमेड कन्ट्रोल सिस्टम है. त्यो चाहिँ आर्टिफिसियल भयो. अब म्यानुअल कन्ट्रोल सिस्टम, अटोमेटिक कन्ट्रोल सिस्टम, यसलाई अर्को पर्सपेक्टिभबाट भन्न सक्छौँ. एउटा चाहिँ त्यो नेचर अफ ओरिजिनबाट नेचुरल कन्ट्रोल सिस्टम र म्यानमेड कन्ट्रोल सिस्टम. अनि म्यानुअल कन्ट्रोल सिस्टम र अटोमेटिक कन्ट्रोल सिस्टम होइन, यिनीहरू नर्मल्ली म्यानमेड कन्ट्रोल सिस्टम नै हो. अब त्यसको अपरेसन मेथ चाहिँ कस्तो खालको छ भनेर चाहिँ त्यो म्यानुअल कन्ट्रोल सिस्टम कि अटोमेटिक कन्ट्रोल सिस्टम भनेर भन्न सक्छौँ होइन. म्यानुअल कन्ट्रोल सिस्टम भनेको रुम टेम्परेचर रेगुलेसन भए इलेक्ट्रिक फ्यान होइन. इलेक्ट्रिक फ्यान, एउटा फ्यान चलाइदिने अनि त्यहाँबाट एउटा अपरेट गरिदिने, त्योबाट चाहिँ हामीले फिडब्याक डाटा चाहिँ लिँदैनौँ होइन. त्यो चाहिँ म्यानुअल कन्ट्रोल सिस्टमहरू भयो. वाटर लेभल कन्ट्रोलहरू चाहिँ त्यो जुन एउटा चाहिँ वाटर लेभलको एउटा बल्बहरू राखेर वाटर लेभल कन्ट्रोल सिस्टम बनायो भने द्याट इज द म्यानुअल कन्ट्रोल सिस्टम है. अर्को यो जुन अटोमेटिक कन्ट्रोल सिस्टममा चाहिँ रुम टेम्परेचर रेगुलेसन भाया एसी, एयर कन्डिसनर युज गरेर हामीले रुम टेम्परेचरको रेगुलेसन गर्यो भने वी क्यान एज्युम द्याट इज अ अटोमेटिक कन्ट्रोल सिस्टम. किनभने उसले के गर्छ भने फिडब्याक पनि लिन्छ, कन्टिन्युस फिडब्याक पनि लिन्छ अटोमेटिक कन्ट्रोल सिस्टममा. एसीले चाहिँ रुमको टेम्परेचर कति भइरहेको छ हामीले सेट पोइन्ट कति गर्ने हो. सो हाम्रो चाहिँ डिजायर्ड पोइन्टमा सेट नहुँदासम्म उसले ब्याक टु ब्याक चाहिँ फिडब्याक लिएर चाहिँ त्यो सेट गरिरहेको हुन्छ. अर्को ह्युमन बडी टेम्परेचर कन्ट्रोल. ह्युमन बडी टेम्परेचर कन्ट्रोललाई चाहिँ हामीले नेचुरल अटोमेटिक कन्ट्रोल सिस्टमको रूपमा एज्युम गर्न सक्छौँ. ह्युमन बडीले पनि आफ्नो चाहिँ यो चाहिँ इन्भाइरोमेन्टको टेम्परेचर जति भए पनि होइन, त्यही भएर त हामी यसलाई हट ब्लडेड
सिस्टम भन्छौँ हैन इन्भाइरोमेन्टको टेम्परेचर जतिसुकै चाहिँ चेन्ज भए पनि ह्युमन बडी भित्रको टेम्परेचर चाहिँ कन्स्ट्यान्ट रहन्छ सो द्याट इज द अनदर एक्जाम्पल अफ द अटोमेटिक कन्ट्रोल सिस्टम है अनि यसलाई पनि फेरि अलिकति अर्को पर्सपेक्टिभले चाहिँ ओपन लुप कन्ट्रोल सिस्टम भर्सेस क्लोज लुप कन्ट्रोल सिस्टम भनेर पनि हेर्न सक्छौँ ओपन लुप कन्ट्रोल सिस्टम भनेको चाहिँ हाम्रो आउटपुट चाहिँ सिस्टमको कन्ट्रोलरको आउटपुट चाहिँ इनपुटसँगको प्रपोर्सनमा चेन्ज भयो भने द्याट इज द ओपन लुप कन्ट्रोल सिस्टम है आउटपुट चाहिँ द्याट इज प्रपोर्सनल टु द इनपुट है सो द्याट मिन्स अब हामीले जस्तो यु क्यान सी सिम्पल खालको वासिङ मेसिन हेरौँ भने त्यसमा हामीले इनपुट टाइम चाहिँ कति सेट गर्ने हो इनपुट टाइम 1 आवर सेट गर्यो भने 1 आवर नै त्यसले चाहिँ 1 आवरमै त्यसले आउटपुट चाहिँ 1 आवर त्यो अपरेसन हुन्छ अनि 1 आवरमा जति सफा हुन्छ त्यही अनुसार उसले आउटपुट निकाल्छ अनि इनपुट टाइम 30 मिनट्स राख्यौँ भने 30 मिनट्सकै अनुसार चाहिँ हामीले उसले फेरि त्यो चाहिँ कति सफा हुन्छ भनेपछि अब उसले हामीले चाहिँ के होइन भने यसमा चाहिँ जति टाइम पिरियड राख्यो त्यसको प्रपोर्सनमा चाहिँ त्यसको अपरेसन डिपेन्ड हुने भयो अर्को टोस्टर पनि हामीले कति टाइम सेट गर्ने हो इलेक्ट्रिक फ्यान सो दिज आर दि ओपन लुप कन्ट्रोल सिस्टम्सहरू कि इलेक्ट्रिक फ्यानमा चाहिँ अब हामीले त्यसको स्पिड कति सेट गर्ने हो त्यसले यो फिक्स सेट गर्दैन कि रुमको टेम्परेचर कति बनाउने हो त्यो अनुसारको स्पिड रेगुलेट गर्ने भन्ने चाहिँ हुँदैन नर्मल इलेक्ट्रिक फ्यानमा है त्यसले चाहिँ अब हामीले कति सेट गरिदिउँ कति रिभोल्युसनमा सेट गर्छौँ त्यति रिभोल्युसनमा त्यो घुम्छ त्यसलाई चाहिँ रुमको टेम्परेचर कति भइरहेछ भन्ने चाहिँ उसलाई थाहा हुँदैन उसले त्यो फिडब्याक लिँदैन रुमको टेम्परेचर चाहिँ सेन्स गर्दैन टोस्टरले पनि त्यो हामीले जुन चिजलाई चाहिँ टोस्ट गर्ने हो त्यसको लेभल अफ टोस्ट चाहिँ उसले सेन्स गर्दैन कि हामीले इनपुट टाइम कति दिएको छ त्यो टाइमसम्म चाहिँ टोस्ट गर्छ निकालिदिन्छ अब त्यो बढी चाहिँ त्यो डढेको हुन पनि सक्छ है त्यो टोस्ट नभएको पनि हुनसक्छ So these are the examples of this open loop control system. Closed loop control system भनेको चाहिँ that takes feedback है continuous output बाट चाहिँ feedback लिन्छ अनि त्यो desired in output सँग म्याच भएको छ कि छैन भनेर continuously चाहिँ compare गरिरहेको हुन्छ with the help of the comparator. So we can assume the refrigerator as a closed loop control system. We can assume autopilot system as an example of closed loop control system or simply driverless car हैन पछिल्लो समय जुन driverless car छ that is the closed loop control system उसले continuous drive त्यो चाहिँ गाडीको पोजिसन स्पिड अरु चाहिँ सराउन्डिङ मटेरियल्सहरुको कन्टिन्युअस सेन्स गरिरहेको हुन्छ र त्यो अनुसारको चाहिँ कन्ट्रोलरले सेन्ट्रल कन्ट्रोलरले चाहिँ त्यसको आउटपुट बिहेभियर चाहिँ डिफाइन गर्छ सो the next one is we can say linear versus non-linear control system linear र non-linear control system भनेको somewhat like यो चाहिँ ओपन लुप र कन्ट्रोल लुप टाइपको जस्तै हुन्छ हुन चाहिँ तर एक्ज्याक्टली म्याच त नहोला सो लिनियर कन्ट्रोल सिस्टममा चाहिँ हामीले कस्तो हुन्छ भने इनपुट चेन्ज गरे अनुसार आउटपुट पनि प्रोपोर्सनल्ली चेन्ज हुन्छ नन लिनियर कन्ट्रोल सिस्टममा इट इज नट म्यान्डेटरी टु प्रोपोर्सनली चेन्ज द आउटपुट विथ द इनपुट सो इनपुट अनुसार प्रोपोर्सनली चेन्ज हुँदैन नन लिनियर कन्ट्रोल सिस्टममा चाहिँ another basis of the classification of control system is we can say time invariant and time variant control system भनेर भन्छ है time invariant control system र time variant control system when the characteristics of system do not depend upon the time itself है when the characteristics of system do not depend on time system को characteristics चाहिँ time मा depend गरेन भने that is time invariant है time सँग भेराइ नहुने time invariant र सिस्टम चाहिँ को आउटपुट चाहिँ टाइमसँग भेराइ हुन्छ भने टाइम भेराइङ कन्ट्रोल सिस्टम इज अ सिस्टम इन विच one or more parameter भेराइ विथ द टाइम टाइमसँग सिस्टमको आउटपुट चाहिँ भेराइ हुने चाहिँ द्याट इज टाइम भेरिएन्ट कन्ट्रोल सिस्टम भनेर भनिन्छ अर्को टाइपको चाहिँ यो कन्टिन्युअस डाटा भर्सेस डिस्क्रिट डाटा सिस्टम भन्ने छ है कन्टिन्युअस डाटा भनेको चाहिँ अल द सिस्टम भेरिएबल्स अफ आर फंक्सन अफ continuous time all the system variables चाहिँ टाइम को फंक्सन मा चाहिँ एक्सप्रेस गर्न सकिन्छ डिस्क्रिट मा चाहिँ के हुन्छ भने one or more variables that are known only at discrete time intervals continuous time सँग चाहिँ डिपेन्ड हुन्छ continuous डाटा मा continuous डाटा सिस्टम मा डिस्क्रिट टाइम सिस्टम जस्तो चाहिँ अब तपाईको 5 सेकेन्ड देखि 10 सेकेन्ड को बीचमा एउटा पर्टिकुलर आउटपुट 10 सेकेन्ड देखि 15 सेकेन्ड को बीचमा अर्को आउटपुट भन्ने हो भने चाहिँ दैट इज द डिस्क्रिट डाटा सिस्टम
अब कन्टिन्युअस टाइम अनुसार चाहिँ कन्टिन्युअस चेन्ज हुने टाइम अनुसार चाहिँ भेरिएसन हुने भयो भने चाहिँ द्याट इज कन्टिन्युअस डाटा सिस्टम भनेको। अर्को चाहिँ हामी अर्को बेसिसले फेरि हामी के भन्न सक्छौँ भने डिटर्मिनिस्टिक भर्सेस स्टोकास्टिक कन्ट्रोल सिस्टम भनेर भन्छौँ। डिटर्मिनिस्टिक भनेको चाहिँ जस्तो हाम्रो सिस्टमको आउटपुट चाहिँ प्रेडिक्टेबल छ, रिपिटेबल छ हैन। हामीलाई चाहिँ इनपुट चाहिँ चेन्ज गर्दाखेरि आउटपुट कसरी चेन्ज हुन्छ भन्ने चाहिँ हामीलाई प्री डिफाइन्ड छ, प्रेडिक्टेबल छ भने द्याट इज द डिटर्मिनिस्टिक कन्ट्रोल सिस्टम। बट समटाइम्स कस्तो भइदिन्छ भन्दाखेरि हामीलाई आउटपुटको प्याटर्न नै चाहिँ डिफाइन गर्न नसक्ने टाइपको हुन्छ, त्यो चाहिँ स्टोकास्टिक कन्ट्रोल सिस्टम, जुन चाहिँ हामी प्रोबेबिलिस्टिक पनि भनेर भन्छौँ। स्टोकास्टिक कन्ट्रोल सिस्टम भनेको द्याट इज नट प्रेडिक्टेबल है। त्यसलाई चाहिँ हामी वी क्यान नट डिफाइन द्याट आउटपुट विथ अ सिम्पल एक्सप्रेसन है। सिङ्गल एक्सप्रेसनबाट हामी त्यसलाई इक्वेसनबाट त्यसलाई रिप्रेजेन्ट गर्न पनि सक्दैनौँ, किनभने द्याट इज नट प्रेडिक्टेबल क्या, द्याट इज नट डिटर्मिनिस्टिक। त्यो हुनाले हामीले त्यसलाई चाहिँ प्रोबेबिलिटीको एप्रोचबाट चाहिँ हामीले डिफाइन गर्छौँ कि त्यसलाई प्रोबेबिलिटीको एप्रोचबाट स्टोकास्टिक कन्ट्रोल सिस्टममा आउटपुट चाहिँ प्रोबेबिलिटीको टर्ममा चाहिँ डिफाइन गर्ने गरिन्छ। सो दिस इज द क्लासिफिकेसन ट्री अफ द ओभरअल क्लासिफिकेसन अफ द कन्ट्रोल सिस्टम। सो यू क्यान सी द control system can be normally classified as natural versus man-made, and for the man-made as well, manual and automatic. In automatic control system, that is open loop control system and closed loop control system. In both open loop and closed loop, that is linear and non-linear control system. Within non-linear and linear as well, there is time variant and time invariant control system भनेर चाहिँ हामीले यसरी सिम्पल क्लासिफिकेसन गर्न सक्छौँ। ओके, सो अब हामीले यसमा अलिकति फोकस गर्नुपर्ने यो सबै क्लासिफिकेसन मध्ये चाहिँ हामीलाई ओपन लुप कन्ट्रोल सिस्टम र क्लोज लुप कन्ट्रोल सिस्टमलाई चाहिँ हामीले अलिकति बढी फोकस गर्छौँ है। सो त्यही भएर हामीले अहिले यहाँ चाहिँ वी आर गोइङ टु डिस्कस द ओपन लुप कन्ट्रोल सिस्टम एन्ड क्लोज लुप कन्ट्रोल सिस्टम इन डिटेल। सो एनी फिजिकल सिस्टम विच डज नट अटोमेटिकली करेक्ट फर भेरिएसन इन इट्स आउटपुट है, जुन चाहिँ ओपन लुप कन्ट्रोल सिस्टम भनेको which does not automatically correct for variations in its output, आउटपुटमा भेरिएसन भए अनुसार चाहिँ त्यसले आफैले आफैलाई करेक्ट गर्दैन, त्यस्तो सिस्टम चाहिँ ओपन लुप सिस्टम हो है। भनेपछि रुम टेम्परेचर चाहिँ 30 डिग्री हुँदाखेरि फ्यानको एउटा पर्टिकुलर स्पिडमा राखेका छौँ भने त्यही स्पिड हुन्छ, त्यति नै हावा फाल्छ। रुम टेम्परेचर 40 डिग्री छ भने त्यति नै हावा फाल्छ। भनेपछि उसलाई त्यो रुमको टेम्परेचरको कति भइरहेछ त्यो फ्यान चलिसकेपछि आउटपुट टेम्परेचर भन्ने कुरासँग उसले आफूलाई करेक्ट गर्न सक्दैन भन्ने, द्याट इज ओपन लुप कन्ट्रोल सिस्टम है। सच अ सिस्टम मे बी रिप्रेजेन्टेड बाई अ ब्लक डायग्राम। हामीले ओपन लुप कन्ट्रोल सिस्टमलाई चाहिँ सिम्पल यसरी यो ब्लक डायग्रामबाट चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ। सो हामीसँग डिजायर्ड प्रोसेस रेस्पोन्स हुन्छ यहाँनिर, डिजायर्ड प्रोसेस रेस्पोन्स, कन्ट्रोलर आउटपुटलाई चाहिँ हामीले प्रोसेसमा चाहिँ दिन्छौँ अनि प्रोसेसको चाहिँ आउटपुट चाहिँ निस्किने भयो है त। सो डिजायर्ड प्रोसेस रेस्पोन्स, कन्ट्रोलर आउटपुट, एन्ड त्यसको कन्ट्रोलर आउटपुट भनेको प्रोसेस इनपुट हो एन्ड प्रोसेस अनि प्रोसेस आउटपुट। सो इन दिस सिस्टम आउटपुट इज डिपेन्डेन्ट in these systems the output remains constant. Okay, in this system the output is dependent on input है, output चाहिँ input सँग डिपेन्ड हुने भयो, but controlling action or input is totally independent of output। भनेपछि अब आउटपुट चाहिँ के भइरहेछ भन्ने कुरासँग चाहिँ इनपुट चाहिँ डिपेन्ड हुने भएन। हामीले इनपुट नै चेन्ज गर्यो भने चाहिँ त्यसको प्रोपोर्सनमा आउटपुट चाहिँ चेन्ज हुने भयो, तर अब आउटपुट के आइरहेछ भनेर हामीले इनपुट चाहिँ चेन्ज गर्न सक्दैन यो ओपन लुप कन्ट्रोल सिस्टममा, or changes in output of the system. Okay, in this system the output remains constant for a constant input signal provided the external conditions remains unaltered है। भनेको चाहिँ अब हामीले चाहिँ constant input को लागि constant output आइरहेको छ if there is no any external disturbances। Okay, so in any open loop control system the output is not compared with the reference input, हामीलाई output चाहिँ input सँग compare गर्दैनौँ। As a result, accuracy of system depends on the calibration। भनेपछि अब हाम्रो टोटल कन्ट्रोलरको क्यालिब्रेसन कस्तो छ भन्ने कुरामा चाहिँ एक्युरेसी डिपेन्ड गर्छ है। अब त्यसको हामीलाई त्यसको जुन यो पर्फेक्टली क्यालिब्रेट छैन भने यहीँबाट डेभिएसन आउँछ रिजल्टमा। अब आउटपुट चाहिँ
हामीलाई डिजायर्ड इनपुट आएको छ कि छैन भनेर हामीले यहाँ कम्पेयर गर्दैनौँ भनेपछि यो चाहिँ कन्ट्रोलरले चाहिँ प्रोपरली क्यालिब्रेट नभएको कन्ट्रोलरले जति इरर निस्कन्छ आउटपुटमा इरर नै जाने भयो। इन द प्रेजेन्स अफ डिस्टर्बेन्स एन्ड ओपन लुप कन्ट्रोल सिस्टम विल नट पर्फर्म द डिजायर्ड टास्क। अब त्यहाँ चाहिँ अझै बिचमा डिस्टर्बेन्स आउने बित्तिकै त्यसले चाहिँ जुन डिजायर्ड टास्क चाहिँ पर्फर्म गर्न सक्दैन। Open loop control can be used in practice only if the relationship between the input and output is known. अब हामीलाई के छ भन्दाखेरि इनपुट र आउटपुटको रिलेसनशिप पर्फेक्टली डिफाइन गर्न सक्ने छ भनेदेखि त्यति बेला चाहिँ ओपन लुप कन्ट्रोल सिस्टम विल बी प्रिफरेबल। एन्ड इफ देयर आर नाइदर इन्टरनल अर एक्सटर्नल डिस्टर्बेन्सेस र जहाँ हामीले ओपन लुप कन्ट्रोल सिस्टम एप्लाई गर्छौँ त्यहाँनिर डिस्टर्बेन्सको इफेक्ट चाहिँ कम हुनु पर्यो। सो इन्टरनल एक्सटर्नल डिस्टर्बेन्सेसहरू पनि नभएको र इनपुट आउटपुट रिलेसनशिप पर्फेक्टली डिफाइनेबल भएको ठाउँमा चाहिँ वी क्यान प्रिफर द ओपन लुप कन्ट्रोल सिस्टम। ओके, क्लियरली सच सिस्टम आर नट फिडब्याक कन्ट्रोल सिस्टम। अब यसमा त फिडब्याक हुने भएन, नट फिडब्याक कन्ट्रोल सिस्टम है। नोट द्याट एनी कन्ट्रोल सिस्टम द्याट अपरेट्स अन अ टाइम बेसिस इज ओपन लुप है। यति अब जस्तो हाम्रो टाइम बेसिसमा चाहिँ है काम गर्ने सिस्टम चाहिँ नर्मल्ली चाहिँ ओपन लुप कन्ट्रोल सिस्टम हो। फर इन्स्टान्सेस एक्जाम्पल दिनु पर्यो भने ट्राफिक कन्ट्रोल बाई मिन्स अफ सिग्नल अपरेटेड अन अ टाइम बेसिस इज एन एक्जाम्पल अफ ओपन लुप कन्ट्रोल सिस्टम। जस्तो हामीले ट्राफिक कन्ट्रोलको लागि चाहिँ रोडहरूमा चाहिँ ट्राफिक सिग्नलहरू युज गरेको हुन्छ जुन जङ्सनहरूमा, द्याट इज द ओपन लुप कन्ट्रोल सिस्टम। जस्तो कुन वेमा कुन पाथमा चाहिँ कति टाइम चाहिँ ग्रिन लाइट बल्ने कति टाइम रेड लाइट बल्ने भन्ने प्रिडिफाइन्ड हुन्छ। प्रिडिफाइन गरेको टाइम अनुसार चाहिँ उसले त्यति टाइम चाहिँ त्यो वेमा चाहिँ ग्रिन लाइट रेड लाइट येल्लो लाइट बल्ने भन्ने डिफाइन गर्छ। त्यसले यो कुरालाई ख्याल गर्दैन कि त्यो बाटोमा कति धेरै चाहिँ ट्राफिक छ, त्यहाँ भेहिकलको प्रेसर कति छ भन्ने कुरालाई उसले ख्याल गर्दैन। कुनै वेमा भेहिकलको प्रेसर एकदमै बढी हुनसक्छ, तर त्यसमा चाहिँ अब प्रिडिफाइन्ड टाइमलाई चाहिँ उसले इन्स्ट्यान्टली चेन्ज गर्न सक्दैन। सच टाइप अफ सिस्टम इज द एक्जाम्पल अफ द ओपन लुप कन्ट्रोल सिस्टम। सो अब हामीले चाहिँ यो ओपन लुप कन्ट्रोल सिस्टमको एडभान्टेजेसहरू डिस्कसन गऱ्यौँ भने यो ओपन लुप कन्ट्रोल सिस्टम्स आर सिम्पल इन कन्स्ट्रक्सनमा यो सजिलो हुन्छ यो बनाउनलाई। भेरी मच कन्भिनियन्ट होइन, आउटपुट इज डिफिकल्ट टु मेजर। आउटपुटलाई मेजर गर्न गाह्रो छ भने हामीले इनपुट आउटपुटको रिलेसनलाई डिफाइन गर्ने कन्ट्रोलर बनाइदियो, सो त्यति बेला कन्भिनियन्ट हुन्छ। अब किनभने फिडब्याक कन्ट्रोल सिस्टममा त हामीले आउटपुटलाई मेजर गरेर त्यसलाई फेरि हाम्रो जुन इनपुट छ त्योसँग कन्टिन्युअसली चाहिँ त्यो कम्पेयर गरिराख्नुपर्छ। सो सच सिस्टम आर इजी फ्रम मेन्टेनेन्स पोइन्ट अफ भ्यू। जनरली दिज आर नट ट्रबल्ड विथ द प्रब्लम अफ स्टेबिलिटीको प्रब्लम पनि धेरै हुँदैन। ओपन लुप कन्ट्रोल सिस्टममा एउटा टाइम इनपुट आउटपुट रिलेसनसिप डिफाइन भइसकेपछि त्यति धेरै स्टेबिलिटीको इस्यु हुँदैन। तर क्लोज लुप सिस्टममा चाहिँ सिस्टम ओभरअल स्टेबल छ कि छैन, जुन हामीले कन्ट्रोलर डिजाइन गरिसकेपछि फिडब्याक लिएर चाहिँ जुन त्यो सिस्टम डिजाइन गर्छौँ त्यो चाहिँ ओभरअल स्टेबल छ कि छैन भनेर कन्ट्रोलर डिजाइन गरेसँगै स्टेबिलिटी पनि चेक गरिराख्नुपर्छ क्लोज लुप कन्ट्रोल सिस्टममा चाहिँ। द्याट इस्यु इज नट द मेन प्रब्लम इन द ओपन लुप कन्ट्रोल सिस्टम। सो सिस्टम आर सिम्पल टु डिजाइन एन्ड इन्स इकोनोमिकल। है ओपन लुप कन्ट्रोल सिस्टम चाहिँ मोर इकोनोमिकल हुन्छ, सिम्पली डिजाइन गर्न सकिन्छ। It has some disadvantages as well. So these systems are inaccurate and unreliable. है यिनीहरू चाहिँ अब चाहिँ आउटपुट चाहिँ हाम्रो डिजायर्ड आयो कि आएन भनेर चाहिँ हामीले चेक नगर्ने हुँदाखेरि यो सिस्टममा this system are inaccurate and unreliable because accuracy of such system are totally depend on the accurate pre-calibration of the controller. हामीले कन्ट्रोलरको पहिले नै क्यालिब्रेसन एक्युरेट छ कि छैन त्योसँग चाहिँ डिपेन्ड हुन्छ यो सिस्टमको आउटपुट चाहिँ कतिको रिलायबल छ कतिको एक्युरेट छ भन्ने कुरा। This system gives inaccurate results if there are variation in the external environment. External environment vary भयो भने त्यसको रिजल्ट पनि भेरिएसन हुन्छ। जस्तो हामीले 30 डिग्री चाहिँ एक्सटर्नल इन्भाइरोमेन्ट टेम्परेचर हुँदाखेरि जुन स्पिडमा फ्यान चलाउँछौँ रुममा त्यसले जति चाहिँ 20 डिग्री जस्तो मेन्टेन गर्छ सपोज। अब त्यो टेम्परेचर रुम टेम्परेचर चाहिँ एक्सटर्नल टेम्परेचर बढेर 40 भयो र त्यही स्पिडले फ्यान चलायो भने त्यति नै एमाउन्टमा फ्यान चलायो भने त्यसले चाहिँ त्यो फेरि त्यो सेम आउटपुट आउँदैन। सो त्यो भनेको हाम्रो एक्सटर्नल इन्भाइरोमेन्टको चाहिँ भेरिएसन आउने बित्तिकै सिस्टमको आउटपुट चाहिँ एक्युरेट हुँदैन।
This system cannot sense internal disturbance in the system after the controller stage. Controller भन्दा पछाडिको स्टेजमा आउने डिस्टर्बेन्सहरूलाई पनि ओपन लुप कन्ट्रोल सिस्टमले सेन्स गर्न सक्दैन. Recalibration of the controller is necessary. Time to time maintain the quality and the accuracy of the desired output. So recalibration controller को चाहिँ recalibration चाहिँ गरिराख्नु चेक गरिराख्नु पर्छ calibration exact छ कि छैन भनेर है. We can explain some of the example of the open loop control system like this. So here is the automatic toaster system. Automatic toaster system can be assumed as one of the example of the open loop system. So in this system, the quality of toast depends upon the time for which the toast is heated. Right? Quality of toast भनेको त्यसको हामीले कति टाइमसम्म चाहिँ त्यसलाई चाहिँ हिट गर्छौं भन्नेमा डिपेन्ड गर्छ. So depending on the time setting, bread is simply heated in this system, right? So the toast quality is to be judged by the user. अब त्यो मसिनले नै टोस्टको क्वालिटी चाहिँ जज गर्न सक्दैन, त्यो युजरले अपरेटरले चाहिँ त्यो जज गर्नुपर्छ and has no effect on the input है. So यहाँ चाहिँ अब हामीले यसको इनपुट भनेको डिजायर्ड टाइम कति हो त्यो चाहिँ हाम्रो यो टोस्ट सिस्टमको लागि चाहिँ इनपुट हुने भयो. अब यसमा कन्ट्रोलरमा रिले और कन्ट्रोलर हुने भयो. यसको चाहिँ यो चाहिँ कन्ट्रोलरको रूपमा नर्मल्ली अब चाहिँ टोस्टरमा चाहिँ रिले सिस्टम युज हुन सक्छ. यसमा चाहिँ अब हामीले इनपुट पावर सप्लाई चाहिँ यहाँ दिन्छौं अनि यसले यो रिलेले चाहिँ के गर्छ हिटिङ प्रोसेस अफ ब्रेड. यसलाई चाहिँ हामी ओभरअल प्रोसेस वा जुन चाहिँ हिटिङ चाहिँ त्यहाँ चाहिँ अपरेसन भइराखेको हुन्छ त्यसलाई चाहिँ ओभरअल प्रोसेस भनेर मान्न सक्छौं. रिले और कन्ट्रोलरलाई सिम्पली कन्ट्रोलर स्टेज भनेर भन्न सक्छौं. त्यो पछाडी अब डिजायर टाइमसम्म यसले टोस्ट गरिसकेपछिको चाहिँ आउने आउटपुट भनेको एक्चुअल टोस्ट भयो के. अब यो चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो चाहिँ खास त अब हामीले अपरेटरलाई नै थाहा हुनु पर्यो कि त्यो पर्टिकुलर हामीलाई चाहिने चाहिँ त्यो ब्रेड चाहिँ कति टाइम टोस्ट गर्यो भने हामीले चाहेको जस्तो चाहिँ लेभलमा टोस्ट हुन्छ भन्ने कुरा चाहिँ यो मसिनले थाहा पाउँदैन. त्यो चाहिँ अपरेटरले चाहिँ त्यो युजरले चाहिँ त्यो कुरा थाहा पाउनुपर्छ. अर्को सिम्पली ट्राफिक लाइट कन्ट्रोलरको पनि हेर्यौं भने ट्राफिक लाइटको पनि प्रोसेस भनेको चाहिँ लाइट्स नै हो है. प्रोसेस जुन हामीले चाहिँ कन्ट्रोल सिस्टममा प्रोसेस और प्लान्ट भनेर भन्छौं यो प्रोसेस भनेको चाहिँ लाइट्स नै हो. अब एक्चुअल ट्राफिक कन्ट्रोल त हाम्रो आउटपुट पछाडिको चाहिँ कति टाइम बेसिसमा आइराछ भन्ने कुरा भयो. अब त्यसको इनपुट भनेको पनि डिजायर्ड टाइम हो. हामीले त्यो पर्टिकुलर वेमा कति टाइमसम्म चाहिँ ग्रीन लाइट बल्ने या कुन लाइट बल्ने हो त्यो अनुसारको डिजायर्ड टाइम इनपुट दिन्छौं. यसको कन्ट्रोलर भनेको रिलेज टु कन्ट्रोल सिक्वेन्स. त्यो जुन लाइट बल्नेको सिक्वेन्स कन्ट्रोल गर्नको लागि चाहिँ रिलेजहरु राखेको हुन्छ. यसलाई चाहिँ हामी कन्ट्रोलर भनेर भन्न सक्छौं है. सो यसलाई चाहिँ हामी कन्ट्रोलर भनेर भन्न सक्छौं है. यो चाहिँ हाम्रो कन्ट्रोलर भयो. अनि यसमा त अब यो पावर इनपुटलाई चाहिँ हामीले इस टु इनपुट मान्न भएन है. यो पावर इनपुट चाहिँ मेन कन्ट्रोल सिस्टमको इनपुट चाहिँ त्यसलाई चाहिने इलेक्ट्रिक सप्लाई चाहिँ इनपुट होइन, डिजायर टाइम चाहिँ इनपुट हो. सो अ ट्राफिक फ्लो कन्ट्रोल सिस्टम युज्ड अन रोड्स इज टाइम डिपेन्डेन्ट. यो चाहिँ के हुन्छ टाइम डिपेन्डेन्ट हुन्छ. द ट्राफिक अन द रोड बिकम्स मोबाइल और स्टेशनरी डिपेन्डिङ अन द ड्युरेसन एन्ड सिक्वेन्स अफ द ल्याम्प ग्लो. यो ड्युरेसन र सिक्वेन्स चाहिँ के हुन्छ प्री डिफाइन गरिएको हुन्छ. द सिक्वेन्स एन्ड ड्युरेसन आर कन्ट्रोल्ड बाई रिलेज which are predetermined है. पहिले डिटरमाइन गरेको सिक्वेन्समा चाहिँ रिलेले कन्ट्रोल गर्ने काम गर्छ एन्ड नट डिपेन्डेन्ट अन द रश अन द रोड. भनेको रोडमा ट्राफिकको लेभल कति छ हैन, भेहिकलको नम्बर कति छ भन्ने कुरासँग यसको चाहिँ त्यो चाहिँ टाइम पिरियड र सिक्वेन्स डिपेन्ड हुँदैन. प्रिडिटरमाइन्ड सिक्वेन्स टाइम जे छ त्यसैको आधारमा चाहिँ कन्ट्रोलरले काम गराउँछ है. सो त्यो चाहिँ अब के हुन सक्छ कति बेला चाहिँ हामीलाई चाहिएको एक्चुअल कन्ट्रोल नआउन सक्छ है. एक्चुअल कन्ट्रोल चाहिँ हामीले त्यो नपाउन सक्छौं किनभने त्यो जुन कुनै एउटा साइडमा पर्टिकुलर साइडमा चाहिँ ट्राफिक बढी छ भने त्यसलाई बढी टाइम खोल्नुपर्ने हुन सक्छ. तर त्यो कुनै टाइममा चाहिँ अब कुनै साइडमा चाहिँ ट्राफिकको प्रेसर कम छ भने त्यहाँ कम टाइम चाहिँ ग्रीन लाइट बले पनि हुन सक्छ. तर अब यो ओपन लुप कन्ट्रोल सिस्टम भएको हुनाले त्यो पोसिबल छैन. अर्को चाहिँ अब सिम्पली रेजिडेन्शियल हिटिङ सिस्टमलाई पनि एउटा ओपन लुप सिस्टमको चाहिँ एक्जाम्पल मान्न सक्छौं.
रेजिडेन्सियल हिटिङ सिस्टममा चाहिँ हामीले नर्मल्ली के गर्छौँ भने टेम्परेचर सेट पोइन्ट राख्छौँ। टेम्परेचर सेट पोइन्ट चाहिँ भल्भ, अब यो भल्भबाट चाहिँ हामीले त्यो जुन स्टिम, जुन त्यो तातो चाहिँ स्टिम चाहिँ हामीले चाहिँ रुम रेडिएटरको थ्रु चाहिँ पठाउँछौँ कि। सो सेट पोइन्ट चाहिँ हामी भल्भमा सेट गर्छौँ। अनि अब यो रुममा चाहिँ आउटडोर टेम्परेचर, रुमभन्दा बाहिरको टेम्परेचर कति छ भन्ने कुरा चाहिँ डिस्टर्बेन्सको रूपमा डिस्टर्बेन्स भयो। त्यो त्यसले चाहिँ अब चाहिँ हाम्रो एक्चुअल आउटपुट नआउने भयो। आउटडोर रुम यो आउटडोर टेम्परेचर चेन्ज भए अनुसारको चाहिँ रुम टेम्परेचर नै चेन्ज हुने भयो। त्यसले गर्दाखेरि चाहिँ यो पर्टिकुलर सेट पोइन्टले चाहिँ रुम त्यो लेभलसम्म नतात्न पनि सक्छ। सो यो चाहिँ इनपुट इन्डोर टेम्परेचरको भनेको चाहिँ कन्ट्रोल्ड आउटपुट हो। अब यसलाई पनि हामीले ओभरअल एउटा ओपन लुप कन्ट्रोल सिस्टम मान्न सक्छौँ। द इन्डोर टेम्परेचर इज द रेस्पोन्स भेरिएबल अफ द इन्ट्रेस्ट है। यो हाम्रो चाहिँ हामीलाई कन्ट्रोल्ड चाहिँ आउटपुट हो यो इन्डोर टेम्परेचर भनेको। एन्ड इट इज एफेक्टेड बाई द मेन डिस्टर्बेन्स इनपुट भनेको यो चाहिँ अब आउटडोर टेम्परेचर कति भेरिएसन भइरहेछ त्यो अनुसार चाहिँ हाम्रो यो आउटपुट चाहिँ डिस्टर्ब हुने भयो क्या, चेन्ज हुने भयो। द डिजायर्ड टेम्परेचर इज सेट अन अ क्यालिब्रेटेड डायल। This position the bulb and that admits the steam for circulation through the radiator. अब यो चाहिँ हामीले सेट गरिसकेपछि रेडिएटरको थ्रु चाहिँ हामीले यो स्टिम सर्कुलेसन हुने भयो। द बल्ब डायल इज क्यालिब्रेटेड व्हेन द इन्भाइरोमेन्ट टेम्परेचर हेज सर्टेन भ्यालु। अनि अब हामीले सुरुमा चाहिँ यो बल्बको चाहिँ डायल भनेको त्यसको सेट पोइन्ट चाहिँ हामीले इन्भाइरोमेन्टको टेम्परेचर सपोज चाहिँ 10 डिग्री छ भन्ने हिसाबले चाहिँ त्यो सेट पोइन्ट मानेका छौँ भने अब यो 10 डिग्री सेन्टिग्रेड चेन्ज भएर चाहिँ 5 डिग्री सेन्टिग्रेडमा झर्ने बित्तिकै अब त्यो सेट पोइन्टले चाहिँ हाम्रो डिजायर्ड आउटपुट आउने भएन नि हो। त्यो चाहिँ त्यो इफेक्ट अफ एक्सटर्नल डिस्टर्बेन्स भयो कि। सो द valve dial is calibrated when the environment temperature has certain value. When this value changes significantly, यो भ्यालु चाहिँ हाम्रो यो जुन टेम्परेचर इन्भाइरोमेन्ट टेम्परेचर चेन्ज हुने बित्तिकै द कन्ट्रोल्ड टेम्परेचर विल डेभिएट। अब यहाँ रुम टेम्परेचर जति हुनुपर्ने भने हो त्यो चाहिँ डेभिएट हुन्छ फ्रम द डिजायर्ड भ्यालु बाई अ लार्ज इरर एन्ड हिन्स प्रिसाइज कन्ट्रोल विल नट बी रियलाइज। सो यसमा चाहिँ ओपन लुप कन्ट्रोल सिस्टममा हामीले बुझ्नुपर्ने कुरा के भयो भन्दाखेरि जुन चाहिँ एक्सटर्नल डिस्टर्बेन्स, एक्सटर्नल इन्टर्नल डिस्टर्बेन्सेसहरू हुन्छ त्यो डिस्टर्बेन्सले गर्दाखेरि चाहिँ हाम्रो डिजायर्ड आउटपुट चाहिँ आउँदैन। तर अब हामीलाई चाहिँ यो चाहिँ ओपन लुप कन्ट्रोल सिस्टम भनेको के हो, यसको चाहिँ एक्जाम्पलहरू दिएर चाहिँ डिफाइन गर भन्ने हिसाबले चाहिँ हामीले क्लियर हुनुपर्छ र एक्जाम्पलहरूलाई तिनीहरूको चाहिँ पर्टिकुलर ब्लक डायग्राम बनाएर अनि यसरी नै हामीले डिफाइन गऱ्यौँ भने द्याट वुड बी बेटर है त। अर्को चाहिँ यो जुन फिडब्याक कन्ट्रोल सिस्टम जसलाई हामी अब क्लोज लुप कन्ट्रोल सिस्टम भनेर भन्छौँ, के भन्दै हुनुहुन्छ? ओके, केही क्वेसन छ भने तपाईँले अनम्युट गरेर सोध्न सक्नुहुन्छ है। क्लोज लुप कन्ट्रोल सिस्टममा चाहिँ हामीले चाहिँ त्यो आउटपुटलाई चाहिँ फिडब्याक ब्रान्चबाट चाहिँ जुन रिफरेन्स इनपुटसँग चाहिँ कन्टिन्युसली चाहिँ यो कम्पेयर गरिराख्ने भएको हुनाले हामी यसलाई फिडब्याक कन्ट्रोल सिस्टम पनि भनेर भन्छौँ। अ सिस्टम द्याट मेन्टेन्स अ प्रिस्क्राइब्ड रिलेसनसिप बिट्विन द आउटपुट and the reference input by comparing them and using a differences as a means of control is called the feedback control system। भनेपछि यसमा चाहिँ के गर्छ भन्दाखेरि हामीले आउटपुट सिस्टमको चाहिँ एक्चुअल आउटपुट र चाहिँ हाम्रो जुन त्यो चाहिँ रिफरेन्स इनपुट हुन्छ त्यसलाई कन्टिन्युसली कम्पेयर गरिरहेको हुन्छ र त्यसको जुन इरर हुन्छ, डिफरेन्स हुन्छ, रिफरेन्स इनपुट र एक्चुअल आउटपुटको डिफरेन्स हुन्छ, त्यो डिफरेन्सले चाहिँ कन्ट्रोलरमा चाहिँ कन्ट्रोलरको चाहिँ इनपुटको रूपमा काम गर्छ। र हामीले मेन टास्क फिडब्याक कन्ट्रोल सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि त्यो रिफरेन्स इनपुट र एक्चुअल आउटपुट बिचको डिफरेन्स चाहिँ जिरो बनाउने भनेको इरर जिरो बनाउने, त्यसलाई हामी इरर भन्छौँ। किनभने रिफरेन्स इनपुट नै के हुन्छ भने डिजायर्ड आउटपुट हुन्छ। प्लान्टको जुन डिजायर्ड आउटपुट छ, डिजायर्ड आउटपुटलाई नै हामीले रिफरेन्स इनपुटको रूपमा युज गर्छौँ।
र हामी त्यही रिफरेन्स इनपुटसँग चाहिँ प्लान्टको एक्चुअल आउटपुटलाई चाहिँ कम्पेयर गर्ने हुनाले त्यसको डिफरेन्सलाई चाहिँ हामी इरर भन्छौँ र त्यही इररले चाहिँ कन्ट्रोलरको चाहिँ एज अ इनपुटको रूपमा चाहिँ काम गर्छ। सो feedback control system are often referred to as the closed loop control system. In practice, the term feedback control and closed loop control are used interchangeably. Closed loop control system लाई नै हामीले feedback control system भनेर चाहिँ यसलाई चाहिँ analogously यो टर्महरूलाई चाहिँ युज गर्न सक्छौँ। In a closed loop control system, the actuating error signal, which is the difference between the input signal and the feedback signal, है त्यसैलाई हामीले इनपुट सिग्नल र फिडब्याक सिग्नलको डिफरेन्सलाई चाहिँ एक्चुएटिङ इरर सिग्नल भनेर भनिन्छ। इज फेड टु द कन्ट्रोलर सो एज टु रिड्युस द इरर एन्ड ब्रिङ द आउटपुट अफ द सिस्टम टु द डिजायर्ड भ्यालु, है। भनेपछि हाम्रो चाहिँ यसको मेन चाहिँ हाम्रो टार्गेट भनेको चाहिँ यो इररलाई चाहिँ रिड्युस गर्ने हो र आउटपुटलाई चाहिँ एज मच एज पोसिबल त्यो डिजायर्ड आउटपुट के हुने हो त्यो जसलाई हामी इनपुट पनि भन्छौँ त्योसँग चाहिँ इक्वल गराउने हो। The term closed loop control always implies the use of feedback control action in order to reduce the error. Closed loop control भन्ने बित्तिकै हामी जहिले पनि feedback युज गर्छौँ। सो यसको हामीले closed loop control system को ओभरअल ब्लक डायग्राम हेऱ्यौँ भने यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अघिको जस्तो इनपुट थियो, इनपुट पछि सिधै कन्ट्रोलर थियो, कन्ट्रोलर पछि प्रोसेस थियो अनि आउटपुट थियो। भनेपछि हामीले यसमा चाहिँ यो जुन अब रिफरेन्स ट्रान्सड्युसर कम्पेरिटर, यो कम्पेरिटर भयो र फिडब्याक एलिमेन्ट यति चाहिँ हामीले यो क्लोज लुप कन्ट्रोल सिस्टममा चाहिँ याड गर्छौँ, है। अब रिफरेन्स ट्रान्सड्युसर भनेको चाहिँ कमान्ड इनपुट कुन फर्मेटमा छ भन्ने कुराले चाहिँ हामीलाई ट्रान्सड्युसर चाहिने कि नचाहिने भन्ने कुरा डिपेन्ड हुन्छ। ट्रान्सड्युसर भनेको चाहिँ हाम्रो कुनै पनि चाहिँ भ्यारिएबललाई चाहिँ इलेक्ट्रिकल चाहिँ पारामिटरमा चाहिँ कन्भर्ट गर्ने चाहिँ डिभाइस हो ट्रान्सड्युसर भनेको। जस्तो डिस्टेन्स छ, पोजिसन छ, प्रेसर छ, ह्युमिडिटी छ, टेम्परेचर छ भन्ने यिनीहरूलाई चाहिँ भोल्टेजको फर्ममा चाहिँ कन्भर्ट गरिदिने काम चाहिँ ट्रान्सड्युसरले गर्छ। सो अब हामीले चाहिँ केही यो जुन एजुम्सनहरू लिएका छौँ, जस्तो यो जुन रिफरेन्स ट्रान्सड्युसरको चाहिँ आउटपुट जुन आरटी छ जसलाई हामी रिफरेन्स इनपुट भन्छौँ। अब यो जुन यो ट्रान्सड्युसर पछिको चाहिँ रिफरेन्स इनपुट भयो यो आरटी चाहिँ, अनि एटी भनेको चाहिँ इरर सिग्नल हो। त्यो भनेको चाहिँ यो आरटी र यो बिटी भनेको चाहिँ हाम्रो फिडब्याक सिग्नल छ। रिफरेन्स इनपुट र फिडब्याक सिग्नल भनेकै फेरि के हो त भन्दाखेरि कन्ट्रोल आउटपुट पनि हो हुन चाहिँ। यहाँबाट चाहिँ फिडब्याक इलिमेन्ट थ्रु हामी फिडब्याक सिग्नल निकाल्छौँ भनेपछि यो रिफरेन्स इनपुट र फिडब्याक सिग्नलको डिफरेन्सबाट चाहिँ इटी इरर सिग्नल आउँछ। अनि इरर सिग्नल चाहिँ हामीले कन्ट्रोलरमा इनपुट दिन्छौँ। कन्ट्रोलरमा इनपुट दिइसकेपछि कन्ट्रोल्ड आउटपुट जुन चाहिँ के अरे यो जुन के अरे कन्ट्रोलरको आउटपुट छ जसलाई हामी म्यानिपुलेटेड सिग्नल भनेर भन्छौँ। यो हामीले लास्ट क्लासमा पनि डिस्कस गरेका छौँ। म्यानिपुलेटेड सिग्नल भनेको त्यो भनेको कन्ट्रोलरको आउटपुट प्रोसेसको इनपुट हो। म्यानिपुलेटेड सिग्नल भनेको एमटी, अनि जुन यो प्रोसेसको आउटपुटलाई चाहिँ हामी कन्ट्रोल्ड आउटपुट सिटी भनेर चाहिँ एजुम्सन गरेका छौँ। दिस इज द ओभरअल ब्लक डायग्राम अफ द क्लोज लुप कंट्रोल system. So the part of output which is to be decided by the feedback element is fed back to the reference point, reference input. The part of output which is to be decided by the feedback element भनेको हामीले जुन त्यो आउटपुट चाहिँ सिटी छ त्यसलाई हामीले चाहिँ यो फिडब्याक इलिमेन्टको थ्रु हामीले चाहिँ रिफरेन्स पोइन्टसम्म फिडब्याक पोइन्टबाट लिएर आउँछौँ, फिडब्याक चाहिँ लाइनबाट। द सिग्नल विच इज आउटपुट अफ फिडब्याक इलिमेन्ट इज कल्ड फिडब्याक सिग्नल बिटी, है। फिडब्याक इलिमेन्टको जुन आउटपुट आएको हुन्छ यो फिडब्याक इलिमेन्टको आउटपुट, यसलाई चाहिँ हामी फिडब्याक सिग्नल बिटी भनेर चाहिँ एजुम्सन गरेका छौँ। इट इज देन कम्पेयर्ड विथ द रिफरेन्स इनपुट गिभिङ इरर सिग्नल। अब हामीले रिफरेन्स इनपुट आरटीसँग चाहिँ यो फिडब्याक सिग्नल बिटीलाई कम्पेयर गर्छौँ र त्यहाँबाट चाहिँ इरर सिग्नल इटी आउँछ र त्यो चाहिँ आरटी प्लस अर माइनस बिटी चाहिँ हाम्रो इरर सिग्नल हुन्छ। अब यो प्लस हुने कि माइनस हुने भन्ने कुरा चाहिँ यदि हामीसँग पोजिटिभ फिडब्याक सिस्टम पोजिटिभ चाहिँ क्लोज लुप हो कि पोजिटिभ फिडब्याक हो कि नेगेटिभ फिडब्याक हो भन्ने कुराले डिपेन्ड गर्छ।
यदि हाम्रो चाहिँ यो चाहिँ पोजिटिभ फिडब्याक हो भने इरर सिग्नल भनेको आरटी प्लस बिटी हुन्छ भने नेगेटिभ फिडब्याक भनेको चाहिँ आरटी माइनस बिटी हुन्छ। वेन फिडब्याक साइन इज पोजिटिभ, जति बेला फिडब्याक साइन पोजिटिभ हुन्छ सिस्टम आर कल्ड पोजिटिभ फिडब्याक सिस्टम, पोजिटिभ फिडब्याक सिस्टम भनिन्छ त्यसलाई। इफ इट इज नेगेटिभ सिस्टम, नर्मली फिडब्याक सिस्टम नेगेटिभ छ भने दिज आर कल्ड नेगेटिभ फिडब्याक सिस्टम। द इरर सिग्नल इज देन मोडिफाइड बाई द कन्ट्रोलर। अब हामीले त्यो इरर सिग्नल चाहिँ कन्ट्रोलरको इनपुटमा दियो, त्यसलाई चाहिँ कन्ट्रोलरको हेल्पले मोडिफाई गर्छ एन्ड डिसाइड द प्रोपोर्सनल म्यानिपुलेटेड सिग्नल। त्यो कन्ट्रोलरले चाहिँ त्यो इरर सिग्नलको चाहिँ म्याग्निट्युड कति छ त्यसको चाहिँ बेसिसमा चाहिँ म्यानिपुलेटेड सिग्नललाई चाहिँ डिफाइन गर्छ फर द प्रोसेस टु बी कन्ट्रोल्ड। सो तपाईहरुले यहाँ क्लियर हुनुभएको छ होला। इरर सिग्नल चाहिँ हामी कन्ट्रोलरको इनपुटमा दिन्छौँ अनि कन्ट्रोलरले चाहिँ म्यानिपुलेटेड सिग्नल निकाल्ने भयो। म्यानिपुलेटेड सिग्नल चाहिँ हामी प्रोसेसमा चाहिँ इनपुटको रूपमा दिन्छ। दिस म्यानिपुलेसन इज सच दैट इरर विल एप्रोच 0। म्यानिपुलेटेड सिग्नलले चाहिँ प्रोसेसमा यस्तो इफेक्ट बनाओस् कि प्रोसेसको आउटपुट र चाहिँ रिफरेन्स इनपुट चाहिँ त्यहाँबाट चाहिँ हामीले इरर निकाल्दाखेरि इरर चाहिँ 0 आओस्। दिस सिग्नल देन एक्चुएट्स द एक्चुअल सिस्टम एन्ड प्रोड्युस एन आउटपुट एन्ड एज आउटपुट इज कन्ट्रोल्ड वान हिन्स कल्ड कन्ट्रोल्ड आउटपुट सिटी। अब आउटपुट त हाम्रो यो कन्ट्रोलरले जुन म्यानिपुलेटेड सिग्नल निकाल्छ त्यसले कन्ट्रोल गर्ने हुनुभएको हुनाले हामीलाई आउटपुटलाई चाहिँ कन्ट्रोल्ड आउटपुट भनेको हुन्छ। अब यसको पनि केही एडभान्टेज र डिसएडभान्टेजहरू चाहिँ हेर्यौँ भने चाहिँ यो क्लोज लुप सिस्टम को चाहिँ एक्युरेसी अफ दिस सिस्टम इज अलवेज भेरी हाई है। क्लोज लुप सिस्टमले चाहिँ जुन त्यो डिजायर्ड आउटपुट र चाहिँ एक्चुअल आउटपुटलाई चाहिँ कन्टिन्युअसली चाहिँ कम्पेयर गरिराख्ने भएको हुनाले एक्युरेसी अफ दिस सिस्टम इज अलवेज भेरी हाई बिकज कन्ट्रोलर मोडिफाइज एन्ड म्यानिपुलेट्स द एक्चुएटिङ सिग्नल सच दैट द इरर इन द सिस्टम विल बी 0। क्लोज लुप सिस्टम सेन्सेस इन्भाइरोमेन्टल चेन्जेस as well as internal disturbances and accordingly modifies the error। जुन चाहिँ एक्सटर्नल डिस्टर्बेन्सले पनि र इन्टरनल डिस्टर्बेन्स कुनै पनि सिस्टममा आउने डिस्टर्बेन्सले चाहिँ एक्चुअल आउटपुटलाई चेन्ज गरिरहेको हुन्छ। त्यो एक्चुअल आउटपुटलाई चाहिँ फेरि फिडब्याक ब्रान्चबाट चाहिँ कन्टिन्युअसली मोनिटर गरिराखेको हुनाले चाहिँ यसमा चाहिँ जुन त्यो डिस्टर्बेन्सले हुने चाहिँ जुन चेन्जेस छ त्यो चेन्ज हुँदैन। सो त्यो डिस्टर्बेन्सको चाहिँ इफेक्टलाई पनि क्लोज लुप कन्ट्रोल सिस्टमले चाहिँ नलिफाई गरेको हुन्छ। सो देयर इज रिड्युस्ड इफेक्ट अफ नन लिनियरिटिज एन्ड डिस्टोर्सन। सो नन लिनियर रिजल्ट आउने, डिस्टोर्ट हुने हैन, डिजायर्ड आउटपुट भन्दा चाहिँ डिस्टोर्सन हुने चान्सेस चाहिँ एकदम कम हुन्छ। ब्यान्डविड्थ भनेको द अपरेटिङ फ्रिक्वेन्सी जोन फर सच सिस्टम इज भेरी हाई। क्लोज लुप सिस्टमको चाहिँ ब्यान्डविड्थ भनेको चाहिँ अपरेटिङ फ्रिक्वेन्सी जोन भन्छ त्यो एकदमै हाई हुन्छ। यसको केही डिसएडभान्टेजहरू हुन्छ। यसको डिसएडभान्टेज भनेको सिस्टम्स आर कम्प्लिकेटेड एन्ड टाइम कन्ज्युमिङ फर डिजाइन पोइन्ट अफ भ्यू एन्ड हिन्स कस्टली। कम्प्लिकेटेड हुन्छ अनि अलिक कम्प्लेक्स हुन्छ र यो अलिक महँगो हुन्छ क्लोज लुप कन्ट्रोल सिस्टमहरू। ड्यू टु फिडब्याक सिस्टम ट्राइज टु करेक्ट द इरर फ्रम टाइम टु टाइम है। फिडब्याकको कारणले चाहिँ इररलाई चाहिँ करेक्सन गर्ने ट्राई गरिरहेको हुन्छ सिस्टमले। टेन्डेन्सी टु ओभर करेक्ट द इरर मे कज असिलेसन विथआउट बाउन्ड इन द सिस्टम। त्यसले गर्दाखेरि चाहिँ त्यो इररलाई चाहिँ 0 बनाउन खोजिरहँदाखेरि चाहिँ सिस्टमको आउटपुट चाहिँ असिलेट हुन सक्छ। डिस्टर्बेन्स कन्टिन्युअस भइराख्ने कुराले सिस्टमको आउटपुट चाहिँ असिलेट हुन सक्छ। असिलेट हुनु भनेको जस्तो रुम टेम्परेचर 20 डिग्री सेन्टिग्रेड छ अनि 21 भयो, अब चिसाउने भनेर चाहिँ यताबाट फेरि इरर कम गर्न खोज्दाखेरि 19 डिग्री हुने, फेरि अब 19 भयो फेरि चाहिँ तातो बनाउनु पर्यो भनेर फेरि 21 हुने, यो खालको असिलेसन हुन सक्छ भनेको। System has to be designed taking into consideration problems of instability due to feedback। फिडब्याकले गर्दाखेरि ओभरअल सिस्टम चाहिँ अनस्टेबल हुन सक्छ। त्यो हुनाले चाहिँ हामीले क्लोज लुप सिस्टम कन्ट्रोल सिस्टम चाहिँ डिजाइन गरिसकेपछि त्योबाट ओभरअल सिस्टम चाहिँ स्टेबल छ कि छैन भनेर चेक गरिराख्नु पर्ने हुन्छ। सो देयर स्टेबिलिटी मे बी वन अफ द इश्यू इन द क्लोज लुप कन्ट्रोल सिस्टम। द स्टेबिलिटी प्रब्लम आर सिभियर एन्ड मस्ट बी टेकन केयर अफ
while designing the system. So सिस्टम डिजाइन गर्दा नै हामीले चाहिँ त्यो सिस्टम स्टेबल हुन्छ कि हुँदैन भनेर चाहिँ कन्टिन्युअसली मोनिटर के अरे चेक गरिराख्नु पर्ने हुन्छ। अब सिस्टमको स्टेबिलिटी कसरी चेक गर्ने भन्ने कुरा चाहिँ हामी पछाडि च्याप्टर 4 तिर पुगेपछि चाहिँ त्यसको डिटेलमा पढ्छौँ। अब एक्जाम्पल यो जुन क्लोज लुप कन्ट्रोल सिस्टमको केही एक्जाम्पलहरूलाई हामीले चाहिँ यो डिस्क्राइब गर्नु पर्दाखेरि ह्युमन बडीलाई चाहिँ एउटा पर्फेक्ट एक्जाम्पल अफ द कन्ट्रोल सिस्टम हामीले एजुम्सन गर्न सक्छौँ। ओके, सो अब चाहिँ एउटा प्रब्लम कस्तो लिगौँ भने अब ह्युमन बडीको त धेरैवटा चाहिँ कन्ट्रोलको छ नि, यो मल्टी इनपुट मल्टी आउटपुट जस्तो हुन्छ होइन। चाहिँ यो धेरैवटा चाहिँ ठाउँबाट चाहिँ इनपुट लिन्छ, धेरैवटा सेन्सर छ त्यो ह्युमन बडीको। सो अहिले एउटा के एक्जाम्पल लिगौँ भने इफ अ पर्सन वान्ट्स टु रिच फर अ बुक अन द टेबल, त अब जस्तो एउटा टेबलमा बुक छ, तपाईँ त्यो बुकलाई चाहिँ तपाईँले लिन खोज्नुभयो भने त्यसलाई चाहिँ अब तपाईँको बडीले कसरी रेस्पोन्स गर्छ भनेर चाहिँ हामी हेरौँ है त। सो द पोजिसन अफ बुक इज गिभन एज द रिफरेन्स पोइन्ट भनेपछि अब बुकको पोजिसन कहाँ छ हेर्नुहोस् है त। बुक टेबलमाथि बुकको पोजिसन कहाँ छ भनेर चाहिँ यो चाहिँ रिफरेन्स पोजिसन अफ बुक चाहिँ के भयो तपाईँको इनपुट भयो कि, त्यो भनेको चाहिँ यो रिफरेन्स बुकको पोजिसन जहाँ छ त्यो इनपुट भयो। अनि तपाईँको यो चाहिँ डिजायर्ड पोजिसन अफ ह्यान्ड भने चाहिँ तपाईँको बुक कुनै टेबलको एउटा ठाउँमा छ भने तपाईँको हात त्यो पोजिसन त्यो बुक भएको ठाउँमा त पुग्नु पऱ्यो नि त्यो बुकलाई लिनको लागि। सो डिजायर्ड पोजिसन अफ ह्यान्ड चाहिँ आउटपुट भयो हेर्नुहोस् है त। टेबलमा कुनै ठाउँमा बुक छ, तपाईँले त्यसलाई चाहिँ त्यो रिफरेन्स पोजिसन अफ बुक भएको पोजिसनलाई चाहिँ रिफरेन्स इनपुट मान्यौँ। अनि तपाईँको त्यसलाई लिनको लागि तपाईँको हात त त्यहाँ पुग्नु पऱ्यो भनेपछि जुन ह्यान्डको पोजिसन जहाँ छ त्यसलाई चाहिँ तपाईँले डिजायर्ड आउटपुट मान्नु भयो भने अब सुरुमा के गर्ने हो त फिडब्याक लिन्छ भने तपाईँको फिडब्याक चाहिँ केले लिन्छ त्यो बेलामा चाहिँ तपाईँको आइजले। यो चाहिँ फिडब्याक इलिमेन्ट भनेको चाहिँ के हो, आइज हो क्या। अब तपाईँको यो सेन्सर भनौँ न, फिडब्याक इलिमेन्टलाई सेन्सर भन्न सक्नुहुन्छ। तपाईँको आँखाले चाहिँ त्यो चाहिँ तपाईँको बुक त्यहाँ छ भन्ने देखेको हुन्छ। अब त्यो देखेको हुन्छ भन्दा नि यसलाई अहिले त्यसलाई चाहिँ रिफरेन्स भनौँ। तपाईँको हातको पोजिसन कहाँ छ भन्ने थाहा हुन्छ, हातको पोजिसन चाहिँ आँखाले देख्छ। अब तपाईँको बुकको पोजिसन र हातको पोजिसनको बिचमा डिफ्रेन्स कति छ भन्ने कुरा चाहिँ यसले चाहिँ क्यालकुलेट गर्छ र जुन त्यो इरर चाहिँ ब्रेनमा जान्छ भनौँ न, यो ब्रेनले यो डिफ्रेन्स क्यालकुलेट गर्यो अनि अब यो दुईटाको इरर कति छ, कति टाढा छ, बुकको पोजिसन र ह्यान्डको पोजिसन कति टाढा छ, यो त्यसलाई हामी इरर सिग्नल भन्छौँ। त्यो इरर सिग्नलको बेसिसमा चाहिँ अब ब्रेनले के गर्छ, म्यानिपुलेटिभ सिग्नल भनेको ह्यान्ड्सलाई चाहिँ हातलाई चाहिँ त्यो पोजिसनतिर बुकको पोजिसनतिर जानको लागि चाहिँ यसले अब के गर्छ, कमान्ड दिन्छ कि, जसलाई हामी म्यानिपुलेटेड सिग्नल भन्छौँ। र त्यो ह्यान्ड चाहिँ यो म्यानिपुलेटेड सिग्नल यो ब्रेनले दिएको कमान्डको आधारमा चाहिँ अब ह्यान्ड चाहिँ कता जान्छ, यो बुकको पोजिसन भएतिर जान्छ। र अब जब यो डिजायर्ड पोजिसन अफ ह्यान्ड चाहिँ बुकको पोजिसन भएको ठाउँमा पुग्छ त्यति बेला चाहिँ के हुन्छ, यो इरर चाहिँ 0 हुन्छ। र अब ब्रेनले के गर्छ, त्यो ह्यान्डलाई अब बुक त्यहाँ पुगिसकेपछि यो कन्ट्रोल सिस्टमको काम त सक्यो। अब त्यहाँबाट त्यो बुक समातेर फेरि ब्याक टु कुन पोजिसनमा ल्याउने हो त्यहाँबाट अर्को स्टेप भयो। सो एउटा यो सिम्पल एक्जाम्पल अफ कन्ट्रोल सिस्टम यसरी चाहिँ हामीले बुझ्यौँ भनेपछि तपाईँले के बुझ्नु भएन भने नर्मल्ली हामीसँग मिसकन्सेप्सन कस्तो हुने गर्छ भन्दाखेरि हामीले जस्तो चाहिँ रेफ्रिजरेसन भनेर भन्यौँ भने रेफ्रिजरेसनमा त हामीले चलाउनको लागि त इलेक्ट्रिक पावर सप्लाई चाहिँ इनपुट दिनुपर्छ। त्यनाले इलेक्ट्रिक पावर सप्लाई चाहिँ इनपुट हो भन्ने जस्तो हिसाबले धेरैको इन्टरप्रेट हुने गर्छ। इलेक्ट्रिक पावर सप्लाई चाहिँ कहिले पनि कन्ट्रोल सिस्टमको इनपुट होइन है। तर हामीले त्यहाँ चाहिँ रेफ्रिजरेसनको टेम्परेचर कति हुने, 0 डिग्री सेन्टिग्रेड हुने कि 5 डिग्री सेन्टिग्रेड हुने कि -5 डिग्री सेन्टिग्रेड हुने भनेर सेट गऱ्यौँ भने त्यो चाहिँ हाम्रो इनपुट हो। जस्तो यहाँ पनि यो ब्रेनले आइजले ह्यान्ड्सले प्रोपरली काम गर्नको लागि तपाईँसँग बडीमा इनर्जी हुनुपर्छ। इनर्जी हुनको लागि तपाईँले चाहिँ त्यो चाहिँ हुन्छ नि त्यो बडीमा अब खाना खानु पऱ्यो। त्यो कुरा चाहिँ हामीले कहीँ पनि इनपुटको रूपमा देखाएको छैनौँ। इनपुट भने के हो त भन्दाखेरि के काम गर्नुपर्ने छ, रिफरेन्स पोजिसन अफ बुक त्यो पोजिसनमा पुगेर बुक लिनुपर्ने छ भनेपछि त्यो चाहिँ इनपुट भयो। अनि आउटपुट भनेको हात पनि त्यहाँ पुग्नु पऱ्यो, त्यो चाहिँ आउटपुट भयो। डिजायर्ड आउटपुट चाहिँ त्यो दुईवटा एउटै पोजिसनमा भयो भने चाहिँ के भयो,
त्यो बुकलाई हामीले लिन सक्छौँ। बुक भएको ठाउँमा हामीले हात पुर्याउन सकेनौँ भनेदेखि के हुन्छ, त्यो डिजायर टास्क हुँदैन हैन। सो the feedback signal, अब यहाँ हेर्नुस् न, the feedback signal from eyes compares the actual position of the hands with a reference position. Error signal is given to the brain. Brain manipulates this error signal and gives signal to the hands. This process continues till the position of hand gets achieved appropriately है। भनेपछि त्यो त्यहाँसम्म नपुग्दासम्म यो प्रोसेस कन्टिन्यू हुने भयो। सो दिस इज द क्लोज लुप कन्ट्रोल सिस्टम है। क्लियर हुनुहुन्छ है। सो अर्को एउटा हामीले जुन यो होम हिटिङ सिस्टम अघि चाहिँ जुन अघिको होम हिटिङ सिस्टममा चाहिँ टेम्परेचर सेन्सर युज गरेको थिएन, खालि हामीले चाहिँ हट स्टिमलाई मात्रै रुममा चाहिँ पठाएको थियो। अघि ओपन लुपमा पनि हिटिङ सिस्टम राखेको थियौँ नि हामीले त्यो हैन। तर त्यसमा र यसमा के छ, हामीले एउटै एक्जाम्पल पनि त त्यसलाई हामीले कसरी युज गरेका छौँ भन्ने हिसाबले त्यो ओपन लुप हो कि क्लोज लुप हो भनेर फरक त पर्ने भयो। सो त्यसो भयो हुनाले चाहिँ यहाँ चाहिँ के गरेका छौँ भने हामीले रुममा टेम्परेचर सेन्सर युज गरेर चाहिँ त्यसलाई चाहिँ फिडब्याक लियो कि फिडब्याक लिएर चाहिँ जुन त्यो डिजायर टेम्परेचर नहुँदासम्म चाहिँ ब्याक टु ब्याक चाहिँ त्यो जुन स्टिमलाई चाहिँ कन्ट्रोल गर्यो भने त फेरि यो क्लोज लुप कन्ट्रोल सिस्टम भयो। अब यसमा चाहिँ यो चाहिँ नर्मल्ली एयर कन्डिसनिङ हैन एसीहरू युज गरेको छ भने एसीमा चाहिँ टेम्परेचर सेन्सर हुन्छ र त्यसले चाहिँ अब हामीले एसीको रुम टेम्परेचर कति डिग्री भनेर सेट गरेका छौँ, त्यो डिग्री टेम्परेचरसम्म मेन्टेन नहुँदासम्म कन्टिन्युअसली टेम्परेचर सेन्सरबाट चाहिँ लिएको आउटपुट र चाहिँ हामीले सेट गरेको भ्यालु कति हो, डिजायर टेम्परेचर भनेको सेट भ्यालु हो। सो सेट भ्यालु 20 डिग्री छ भने र यो रुम टेम्परेचर कति छ त्यो नहुँदासम्मको चाहिँ जुन इरर आउँछ त्यो इरर अनुसारको चाहिँ भल्भ हट इयरको चाहिँ भल्भ खोलिरहेको हुन्छ भनौँ न। त्यसले भल्भको त्यसरी म्यानेज गरेको हुन्छ र त्यसले चाहिँ त्यो भल्भबाट चाहिँ त्यो म्यानिपुलेटेड सिस्टम सिग्नल आउँछ, त्यो भनेको भल्भको ओपनिङ। त्यहाँबाट चाहिँ अब हिटिङ सिस्टमले चाहिँ जुन यसले चाहिँ भल्भको ओपनिङ चाहिँ अब हिटिङ सिस्टममा जाने भयो भनौँ न। अनि चाहिँ त्यसले चाहिँ रुम टेम्परेचरलाई फेरि चाहिँ मेन्टेन गरिराख्ने भयो। इन दिस सिस्टम द हिटिङ सिस्टम इज अपरेटेड बाई अ भल्भ. The actual temperature is sensed by the thermal sensor and compared with the desired temperature. The difference between the two actuates the valve mechanism to change the temperature as per the requirement. Right? So, अर्को हामीले यो म्यानुअल स्पिड कन्ट्रोल सिस्टमलाई पनि एउटा चाहिँ यो क्लोज लुप कन्ट्रोल सिस्टम भनेर तपाईले एज्युम गर्न सक्नुहुन्छ। सपोज अ लोकोमोटिभ अपरेटर ड्राइभर driving a train is a good example of the manual speed control system. यसमा चाहिँ अब जस्तो हाम्रो जुन स्पिड लिमिट हाम्रो कति स्पिडसम्म पुर्याउने, जस्तै अब हामीले ड्राइभिङ गर्दाखेरि म 60 को स्पिडमा पुर्याउँछु भन्ने भयो भने अब एक्चुअल स्पिड कति छ 40 स्पिड छ 60 मा पुर्याउँछु भन्यो भने त स्पिड बढाउनु पर्यो। त्यो कुरा चाहिँ सेन्सरबाट लिने भनेको ड्राइभिङ गर्दाखेरि त्यो सेन्सरको भनेको यो फिडब्याक एलिमेन्टको काम चाहिँ आइजले गर्ने भयो। यहाँबाट तपाईँको एक्चुअल स्पिडबाट चाहिँ 40 छ भने अब 60 पुर्याउँछु भन्ने भएपछि जुन यो 20 चाहिँ यहाँ इरर छ यो चाहिँ हामीले अब ब्रेनमा दिन्छ भनेको यो कन्ट्रोल एक्सन चाहिँ ब्रेनले गर्ने भयो र त्योबाट चाहिँ यो एक्चुएटर भनेको ह्यान्ड्स, अब त्यहाँबाट चाहिँ अब हामीले चाहिँ के गर्ने हो एक्सिलरेटर बढाउने हो कि के गर्ने हो त्यो त्यहाँबाट चाहिँ ह्यान्ड्समा दिन्छ र ह्यान्ड्सले चाहिँ भेहिकल मेकानिजममा अब जुन त्यो हामीले जुन मेकानिजम चेन्ज गर्ने हो स्पिड चाहिँ बढाउनको लागि एक्सिलरेटर के हो त्यहाँ गएर चाहिँ हामीले यो चाहिँ फेरि त्यो 60 नहुँदासम्म यसलाई चाहिँ हामीले बढाइराख्छौँ। भनेपछि द अब्जेक्टिभ इज टु मेन्टेन द स्पिड इक्वल टु द स्पिड लिमिट सेट। हामीले स्पिड कति सेटमा चाहिँ पुर्याउने हो द इन्टायर सिस्टम इज सोन इन द ब्लक डायग्राम इन द फिगर। सो यो टाइपको जुन चाहिँ हामीलाई चाहिँ रिफरेन्स सेट पोइन्ट छ एक्चुअल चाहिँ आउटपुट छ त्यो र जुन हामीलाई डिजायर्ड आउटपुट छ त्यो र एक्चुअल आउटपुटको चाहिँ कन्टिन्युसली चाहिँ कम्पेयर गरेर चाहिँ त्यसलाई इररलाई नलिफाई गर्ने चाहिँ ट्राई गरिरहेको हुन्छौँ। यस्तो सिस्टमलाई चाहिँ हामीले क्लोज लुप सिस्टम भन्छौँ। सो सम अफ द क्लोज लुप र ओपन लुप कन्ट्रोल सिस्टम चाहिँ तपाईँहरूले विथ ब्लक डायग्राम चाहिँ बुझ्नुभयो भने यसले तपाईँहरूलाई ओभरअल पछाडि अब हामीले कोर्सभरि पढ्ने सिस्टम भनेको त्यो क्लोज लुप र ओपन लुप कन्ट्रोल सिस्टम नै हुन्छ। सो हामीलाई त्यहाँ चाहिँ कुन सेक्सनमा के पढिरहेको छौँ भनेर चाहिँ बुझ्न सजिलो हुन्छ। सो यो च्याप्टर फर्स्टको यो इन्ट्रोडक्सनको कुराहरू अलि सजिलो चाहिँ छ।
सर हेर्दाखेरि एकदम सजिलो छ, तर यसलाई हामीले राम्रोसँग बुझ्यौँ, अलि धेरै एक्जाम्पलहरू पढ्यौँ भने, मैले तपाईँहरूलाई जुन त्यो रिफरेन्स बुकहरू दिएछु, रिफरेन्स बुकहरूको चाहिँ च्याप्टर 1 सबै बुकहरू एकचोटि सर हेर्नु होला। त्यसो गर्यो भने त्यहाँ डिफ्रेन्ट एक्जाम्पलहरू दिएको छ। धेरैवटा एक्जाम्पलहरू पढ्दाखेरि तपाईँलाई अझै कन्ट्रोल सिस्टमको एक्चुअल आइडिया के हो, कन्सेप्ट के हो भनेर चाहिँ क्लियर हुन्छ। ओपन लुप र कन्ट्रोल लुप, क्लोज लुपको चाहिँ अब हामीले चाहिँ कम्पेरेटिभ चार्ट बनायौँ भने हामीले any change in output has no effect on the input, that is feedback does not exist in open loop system, but changes in output affect the input, which is possible by use of feedback, that is in closed loop system. So output measurement is not required for operation of the system. हामीले open loop मा output measurement नै गर्दैनौँ, तर closed loop मा output measurement is mandatory, necessary है। feedback element is absent, feedback element is present. Error detector is absent, error detector is necessary. It is inaccurate and unreliable, and closed loop systems are highly accurate and reliable anywhere. Open loop systems are highly sensitive to the disturbance. External disturbance आउने बित्तिकै आउटपुटमा चेन्ज हुने भइहाल्यो है, त्यसलाई हाइली सेन्सिटिभ टु डिस्टर्बेन्स। क्लोज लुप सिस्टम चाहिँ लेस सेन्सिटिभ टु डिस्टर्बेन्स, भनेको चाहिँ त्यो जुन डिस्टर्बेन्सले गर्दाखेरि पनि चाहिँ त्यो आउटपुटमा इफेक्ट गर्दैन। Highly sensitive to the environmental changes, open loop ma, less sensitive to the environmental changes in case of closed loop control system. So in this open loop ma, bandwidth operating range is small. Your operating range, जसलाई हामी bandwidth भन्छौँ, is large in closed loop system. Simple to construct and cheap, यो सस्तो पनि हुन्छ, सजिलो construction गर्न सजिलो पनि हुन्छ। Complicated design and hence costly, closed loop system चाहिँ costly हुन्छ। Generally are stable in nature, यो चाहिँ ओपन लुप कन्ट्रोल सिस्टम नर्मल्ली स्टेबल हुन्छ, स्टेबिलिटीको त्यति धेरै इस्यु हुँदैन। तर अब क्लोज लुप कन्ट्रोल सिस्टमको स्टेबिलिटी इज द मेजर कन्सिडरेसन वाइल डिजाइनिङ। हामीले क्लोज लुप कन्ट्रोल सिस्टम डिजाइन गर्दै गर्दाखेरि चाहिँ सिस्टम स्टेबल बन्छ कि बन्दैन भनेर चाहिँ कन्टिन्युस चेक गरिराख्नुपर्छ। हाइली एफेक्टेड बाई द नन लिनियरिटिज, रिड्युस्ड इफेक्ट अफ नन लिनियरिटिज। सो दिस आर द कम्पेरेटिभ चार्ट अफ द ओपन लुप कन्ट्रोल सिस्टम एन्ड द क्लोज लुप कन्ट्रोल सिस्टम। So now, so what are the requirements of the ideal control system? हामीलाई control system, ideal control system भनेको हामीलाई control system चाहिँ यस्तो भइदियो हुन्थ्यो भन्ने टाइपको कि जुन चाहिँ पर्फेक्ट कन्ट्रोल सिस्टम को चाहिँ रिक्वायरमेन्ट्सहरू चाहिँ के हुन्? व्हाट आर द फंडामेंटल रिक्वायरमेंट्स अफ द ideal control system? So to achieve the required objective, a good control system must satisfy the following objectives. So accuracy is the first point of the ideal control system. So accuracy भनेको a good control system must be highly accurate. Accurate हुनु पर्यो control system. The open loop system are generally less accurate and hence feedback is introduced to reduce the error in the system. अर्को चाहिँ कन्ट्रोल सिस्टमको रिक्वायरमेन्ट भनेको सेन्सिटिभिटी हो, सेन्सिटिभ हुनु पर्यो कि। A good control system should be very insensitive to environmental changes and age etc, but must be sensitive to the input command. यो भन्न खोजे कस्तो हो भन्दाखेरि चाहिँ इन्भाइरोमेन्ट चेन्ज हुँदाखेरि आउटपुट चेन्ज हुनु भएन, इन्सेन्सिटिभ टु इन्भाइरोमेन्टल चेन्जेस। त्यसको मिनिङ के हो भने चेन्जै हुँदैन भन्न खोजे होइन। इन्भाइरोमेन्ट चेन्ज हुँदाखेरि इनफ्याक्ट त्यसले चाहिँ इन्भाइरोमेन्ट चेन्जले आउटपुटमा आउने चेन्जलाई पनि फिडब्याक ब्रान्चले सेन्स गरेर त्यो अनुसारको कन्ट्रोलरले म्यानिपुलेटेड सिग्नल चाहिँ निकाल्छ, तर आउटपुट नै चेन्ज भएको चाहिँ देख्नु भएन। इन्भाइरोमेन्टल चेन्जले चाहिँ आउटपुट नै चेन्ज गरेको चाहिँ देख्नु भएन। सो इन्भाइरोमेन्टल चेन्जसँग इन्सेन्सिटिभ हुनु पर्यो भन्न खोजे, त्यो हिसाबले भन्न खोजेको। तर हामीले इनपुट कमान्ड इनपुटमा चेन्ज गरिरहेको छौँ। सेट पोइन्ट रिफरेन्स कमान्ड इनपुट भनेको के हो भन्दाखेरि डिजायर्ड आउटपुट पनि हो नि। कमान्ड इनपुट इज अल्सो द डिजायर्ड आउटपुट। तर जति बेला हामीले इनपुट कमान्ड चाहिँ चेन्ज गर्छौँ त्यति बेला चाहिँ सेन्सिटिभ हुनु पर्यो, आउटपुट चेन्ज हुनु पर्यो भन्छ। द पर्फर्मेन्स सुड नट बी एफेक्टेड बाई स्मल चेन्जेस इन द सर्टिङ प्यारामिटर अफ द सिस्टम। External disturbance and noise मा चाहिँ all the physical system are subjected to the external disturbances and noise signal during operation. So a requirement of a good control system is that system is insensitive to the noise and external disturbance but sensitive to the input commands. It should be able to reduce the effect of the undesirable disturbances. Right?
त्यो अनडिजायरेबल डिस्टर्बेन्सेसहरुको चाहिँ इफेक्टलाई चाहिँ रिड्युस गर्ने क्यापेबिलिटी हुनु पर्यो यदि यो कन्ट्रोल सिस्टम चाहिँ गुड कन्ट्रोल सिस्टम हुनको लागि। अर्को स्टेबिलिटी, कन्ट्रोल सिस्टम युज गरिसकेपछि सिस्टमको स्टेबिलिटीमा चाहिँ असर गर्नु भएन। A concept of stability means output of system must follow reference input and must produce bounded output for bounded input. A good control system is one which is stable in nature. So another is bandwidth. This requirement is related to the frequency response of the system. For the input frequency range, it should give satisfactory output. Speed भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि system should have good speed. भनेको चाहिँ अब हामीले जुन हामीले कमान्ड इनपुटमा चाहिँ चेन्ज गर्छौं या डिस्टर्बेन्समा चाहिँ चेन्ज भएको छ त्यसले एज क्विकली एज पोसिबल चाहिँ रेस्पोन्स गर्नु पर्यो के। दिस मिन्स आउटपुट अफ द सिस्टम शुड अप्रोच टु इट्स डिजायर्ड भ्यालु एज क्विकली एज पोसिबल। सिस्टम शुड सेटल डाउन टु इट्स फाइनल भ्यालु एज क्विकली एज पोसिबल। भनेपछि इनपुटमा चेन्ज भए पनि डिस्टर्बेन्समा चेन्ज भए पनि फाइनल भ्यालु चाहिँ जति सक्दो चाँडो चाहिँ सेटल हुनु पर्यो। अर्को oscillation को point of view ले हेर्यौं भने the system should exhibit suitable damping. That is, the control output should follow the changes in the reference input without unduly large oscillations or overshoot. धेरै oscillations हुनु भएन कि oscillations are undesirable in the good control system. हामीले चाहिँ अब एउटा पर्टिकुलर भ्यालुमा चाहिँ सेट गरेका छौं भने त्यसको वरिपरि धेरै असिलेट हुनु भएन है। यी कुराहरु चाहिँ हाम्रो यो कन्ट्रोल सिस्टमको चाहिँ रिक्वायरमेन्ट चाहिँ के हुने भनेर चाहिँ भयो। सो अब चाहिँ त्यो जुन कन्ट्रोलर छ हामीले नर्मल्ली चाहिँ त्यो जुन एरर सिग्नल चाहिँ कन्ट्रोलरमा चाहिँ हामीले इन्ट्रोड्युस दिइराखेको छौं। कन्ट्रोलरले चाहिँ जुन म्यानिपुलेटेड सिग्नल चाहिँ निकाल्ने काम गर्छ र त्यो म्यानिपुलेटेड सिग्नल चाहिँ हामीले प्लान्ट सिम्पली प्रोसेसमा चाहिँ हामीले दिन्छौं। त्यो प्लान्ट भनेको चाहिँ के हो त भन्दाखेरि जुनमा चाहिँ हामीले कन्ट्रोल गर्नुपर्ने छ त्यो प्लान्ट हो। त्यसमा चाहिँ त्यो भन्दा पहिले जुन कन्ट्रोलर छ कन्ट्रोलरलाई को चाहिँ अब सेक्सनको अलिकति इन्ट्रोडक्सन पार्ट चाहिँ अहिले हामी यहाँ डिस्कसन गर्छौं। The concept of a control system is to sense the deviation of output from the desired value and correct it. है कन्ट्रोल सिस्टम भन्ने बित्तिकै यसले चाहिँ हाम्रो आउटपुट चाहिँ डिजायर्ड भ्यालुबाट कति डेभिएट भयो त्यसलाई सेन्स गर्ने र यसलाई करेक्ट गर्ने हो। until the desired output is achieved, जबसम्म हामीले डिजायर्ड आउटपुट चाहिँ पाउन सक्दैनौं, the deviation of the actual output from its desired value is called an error. त्यो डेभिएसनलाई चाहिँ हामीले एरर भनेको हो। The measurement of error is possible because of the feedback. यो भनेको फिडब्याक सिस्टममा मात्रै हामीले यो एरर क्याल्कुलेसन गर्न सक्छौं। The feedback allows us to compare the actual output with its desired value to generate the error. So the controller is an element. So controller भनेको त के भयो त? Controller is an element which accepts the error in some form and decides the proper corrective action. जुन चाहिँ त्यो चाहिँ सेट पोइन्ट र चाहिँ एक्चुअल आउटपुटको चाहिँ डिफरेन्स एरर छ त्यसलाई चाहिँ एक्सेप्ट गर्छ, त्यसलाई एज अ इनपुटको रूपमा लिन्छ कन्ट्रोलर, र त्यसलाई जिरो बनाउने गरी म्यानिपुलेटेड सिग्नल चाहिँ प्लान्टमा पठाउँछ। The output of controller is then applied to the process or final control element. This brings the output back to its desired set point value. The controller is the heart of the control system. त्यो हुनाले यो हाम्रो कन्ट्रोलरलाई चाहिँ हामी यसको चाहिँ कन्ट्रोल सिस्टमको मेन पार्टको रूपमा चाहिँ हामी डिफाइन गर्छौं। The accuracy of the entire system depends on how sensitive is the controller to the error detected and how it is manipulating such an error. भनेपछि जुन त्यो एरर आएको छ त्यो एररसँग कतिको सेन्सिटिभ छ कन्ट्रोलर र त्यसले चाहिँ त्यो एररको बेसिसमा एररलाई कसरी म्यानिपुलेट गरेको हुन्छ भनेको कसरी हामीले म्यानिपुलेटेड सिग्नल चाहिँ जेनेरेट गर्छ कन्ट्रोलरले। सो यो चाहिँ हाम्रो कन्ट्रोल सिस्टमको इन्टायर एक्युरेसीसँग एक्युरेसी चाहिँ डिपेन्ड गर्ने कुरा भयो। सो हामीले जुन इन्डस्ट्रियल कन्ट्रोलरहरू छ अहिले चाहिँ ह्युज स्केलमा चाहिँ इन्डस्ट्रीमा युज हुने कन्ट्रोलरहरूलाई चाहिँ हामीले क्लासिफाई गर्यौं भने मोस्ट इन्डस्ट्रियल कन्ट्रोलर्स मे बी क्लासिफाइड अकॉर्डिंग टू देयर कंट्रोल एक्शन सच एज टू पोजिशन और अन अफ कंट्रोलर। सिम्पली अन अफ कंट्रोलरहरू जति छ जुन स्विचहरू
यिनीहरू पनि अ काइन्ड अफ कन्ट्रोलर हो। यसलाई हामी टु पोजिसन अर सिम्पली अन अफ कन्ट्रोलर भनेर भन्छौँ। अर्को यो पिआइडी कन्ट्रोलर भनेर तपाईँले अलिअलि सुन्नुभएको छ होला। प्रोपोर्सनल कन्ट्रोलर, इन्टिग्रल कन्ट्रोलर, अनि डी भनेको डेरिभेटिभ हो। प्रोपोर्सनल प्लस इन्टिग्रल कन्ट्रोलर्स, प्रोपोर्सनल प्लस डेरिभेटिभ कन्ट्रोलर्स, प्रोपोर्सनल प्लस इन्टिग्रल प्लस डेरिभेटिभ कन्ट्रोलर्स भनेर चाहिँ दिज आर द डिफ्रेन्ट कन्ट्रोलर्स that are being used in the industry sector nowadays. So आज चाहिँ म तपाईहरुलाई यो स्लाइड मैले तपाईहरुलाई आई थिंक पठाइसकेको छु होला। यो कन्ट्रोलरको चाहिँ क्लासिफिकेसन एक्चुअली तपाईहरुले अलिकति स्टडी गरेर आउनु है। आज म क्लास यहीँ स्टप गर्छु। मलाई अलिकति बढी नै घाँटी खसखस भइरहेको। अनि यहाँबाट थ्यांक यू। बाँकी कुराहरू चाहिँ हामी नेक्स्ट क्लासमा कन्टिन्यू गर्छौँ र चाहिँ यो जुन म आज सम्भव भयो भने यो कन्ट्रोलरको सेक्सन र अर्को च्याप्टर 2 को पनि स्लाइड तपाईहरुलाई अर्को क्लासभन्दा अगाडि पठाउँछु। अनि त्यो कुराहरू पनि हामी तपाईहरुले भ्याउनुभयो भने पढेर आउनु होला। सुरुमा अलिअलि पढ्दै गर्नुभयो भने इट विल मेक इजियर टु अन्डरस्ट्यान्ड है। अनि चाहिँ हाम्रो यो टु वे चाहिँ अलि भइरहेको छैन। तपाईहरुले पनि बीचमा क्वेसनहरू राख्ने चाहिँ ट्राई गर्नु होला है। यो अनम्युट गरेर हुन्छ कि चाहिँ तपाईहरुले ह्यान्ड रेज गरेर हुन्छ या यहाँ च्याट बक्समा लेखेर हुन्छ। क्वेरिजहरू चाहिँ राख्ने ट्राई गर्नु होला। त्यो भयो भने हाम्रो क्लास चाहिँ अलि बढी 2A बनाउन सक्छौँ हामी। क्लास 2A भएन भने फेरि त्यति धेरै चाहिँ तपाईहरुले चाहिँ कन्फ्युजनै रहिराख्ला नि फेरि है।